हर हर महादेव जय शम्भु। यही स्वरहरू आज हामीले भगवान पशुपतिनाथ मन्दिरमा आउने दर्शनार्थीहरूको मुखबाट सुनिरहेका छौँ। हामी सबैलाई थाहा छ आज विशेष दिन हो, महाशिवरात्रि पर्व। विश्वभर रहेका नेपाली तथा हिन्दू धर्मप्रति आस्था राख्नेहरूको एउटा आस्थाको धरोहर हो पशुपतिनाथ मन्दिर, जहाँ हरेक वर्ष विभिन्न समयमा ठुलो मेला लाग्ने गर्दछ, जुन मेला मध्येको महाशिवरात्रि पर्व एक हो। अब हामी यहाँहरूलाई निरन्तर रूपमा यो हो टेलिभिजन मार्फत पशुपतिनाथ मन्दिर परिसरमा महाशिवरात्रि पर्वको अवसरमा के भइरहेको छ भन्ने विषयमा जानकारी दिँदैछौँ र हामी सँगै रहनुहोला र यो हो टेलिभिजनको यो विशेष पशुपतिनाथ मन्दिर परिसरबाट प्रत्यक्ष रूपमा भइरहेका गतिविधिहरू हामी यहाँलाई देखाउँछौँ। यहाँले देखिसक्नु भएको छ। योभन्दा अगाडि पनि हामीले बाटोमा लाइन कसरी बसिरहनु भएको छ, के खालका गतिविधि भइरहेको छ भन्ने जुन दृश्यहरू देखायौँ र त्यहाँबाट पनि प्रश्न हुन्छ कि आज कति चाहिँ यहाँनिर उत्साह छाइरहेको छ भन्ने कुराहरू यहाँले यो पर्दा मार्फत देखिरहनु भएको छ। र विशेष गरी कोरोना महामारीको यो चपेटामा परिरहँदाखेरि पनि धर्मप्रति भगवानप्रति आस्था राखेर आउनुहुने जुन दर्शनार्थीहरूको भिडभाड हामीले बाटैदेखि देख्यौँ र देखायौँ पनि। हामीले अघि दृश्यको कुरा गर्ने हो भनेदेखि यता गौरीघाट गुजेश्वरी एरियाबाट बसेको लाइनदेखि हामी पशुपति गेटभित्र पस्दासम्मको जुन चाहिँ दृश्यहरू यहाँहरूलाई देखाइरहेका छौँ। र अहिलेको यो भने चाहिँ पशुपतिनाथ मन्दिरको मूल गेटको प्राङ्गणमा रहेको दृश्यहरू हो यो, र जहाँनिर व्यवस्थापन गर्नको लागि हाम्रो सुरक्षाकर्मीहरूलाई स्वयंसेवकहरूलाई एकदमै अस्त व्यस्त भ्याइ नभ्याइ पनि भएको देख्छौँ। अनि सबैजनाले भनेको नमान्दाखेरि अलिकति उहाँहरूलाई तनाव भए जस्तो पनि हामी देखिरहेका छौँ। पशुपतिनाथ मन्दिरमा हरेक वर्ष महाशिवरात्रि पर्वको अवसरमा ठुलै मेला लाग्ने गर्दछ र जुन मेलाको यति बेला चाहिँ प्रत्यक्ष रूपमा हामीले यो हो टेलिभिजन मार्फत यहाँहरूलाई अवगत गराइरहेका छौँ। र अब शारदा थापा अनि त्यसै गरी चाहिँ क्यामेरामा हाम्रो निशानजी हुनुहुन्छ र यो दृश्य कैद गरेर चाहिँ यहाँहरूलाई प्रत्यक्ष रूपमा तपाईँ घरमा भए पनि तपाईँ जहाँ बसेर आफ्नो पहुँच मार्फत चाहिँ यो पशुपतिनाथ मन्दिर को दर्शन गर्न सक्नको लागि चाहिँ सजिलो होस् भनेर हामीले यो दृश्यहरू मार्फत चाहिँ यहाँहरूलाई जानकारी गराउने क्रममा हामी रहि नै रहेका छौँ। र विशेष गरी चाहिँ नेपालमा धेरै पर्वहरू हुने गर्दछन्, तीमध्ये महाशिवरात्रि पर्वको विशेष महत्त्व रहेको छ। भगवान शिवको चाहिँ महिमा गाउँदै भगवान शिवको उत्पत्ति भएको दिनलाई महाशिवरात्रि पर्व भन्ने गरिन्छ र 4 रात्रिमध्ये महाशिवरात्रि पर्व सबैभन्दा ठुलो पर्वको रूपमा मनाउने गरिन्छ। मोहरात्रि, सुखरात्रि, त्यसै गरी चाहिँ यो कालरात्रि अनि महाशिवरात्रि जुन चाहिँ फागुन कृष्ण चतुर्दशीको दिन पर्ने गर्दछ। र पशुपतिनाथ मन्दिर धरोहरको केन्द्र, आम नागरिकहरूको धरोहरको केन्द्र पशुपतिनाथ मन्दिर परिसर, र यो परिसरमा रहेर हामीले यहाँहरूलाई यहाँको गतिविधिको बारेमा जानकारी गराउँदैछौँ। र विशेष गरी यो कोरोना महामारीको कारणले गर्दाखेरि अलिकति सुरक्षा व्यवस्थापन अनि त्यसै गरी चाहिँ आफ्नो स्वास्थ्यको लागि स्वास्थ्य मापदण्ड पालना गरेर चाहिँ यदि आउँदै हुनुहुन्छ भने पनि त्यसरी आउनुहोला। र यहाँ कतिपय हामी मास्क नै नलगाए सेनिटाइजर यत्तिकै हुन्छ नि भिडभाडमा पसेको पनि हामी देखिरहेका छौँ। र यति बेला चाहिँ हामीले यो पशुपतिनाथ मन्दिर परिसरको गेटमा देखिरहेका छौँ। यो साइडमा चाहिँ यहाँनिर आरती बत्ती गरिरहेको यहाँहरूले देखिरहनु भएको छ र भगवान शिवको महिमा गाउँदै भगवान शिवलाई मनपर्ने बेलपत्र, त्यसै गरी चाहिँ भगवान शिवलाई मनपर्ने चाहिँ खानेकुरा जुन भाङ धतुरो रहेको छ, यो चाहिँ हाम्रो परापूर्वकालदेखि चलिआएको हो। त्यो हिसाबले गर्दाखेरि चाहिँ आजको दिनलाई विशेष रूपमा चाहिँ सेलिब्रेसन गर्नको लागि के युवा, के युवती, के वृद्ध सबैजना चाहिँ एकदमै उत्साहित बनिरहनु भएको छ। र भगवान पशुपतिनाथ मन्दिर को लागि चाहिँ मात्रै नभएर देशैभरका शिवालयहरूमा आज भिडभाड उत्तिकै मात्रा रहेको छ। र भगवान शिवको दर्शन गरेर फर्किसकेपछि भगवान शिवकै महिमा गाएर नाच्ने, गाउने, रमाउने चलन यहाँ रहेको छ। र यो बिचमा हामी यति बेला रहेका छौँ। र विशेष गरी अर्को एउटा चाहिँ भगवान शिवको आराधना त छँदैछ, आस्था त छँदैछ, त्यसको अलावा महाशिवरात्रि पर्वमा चाहिँ विशेष गरी यो इन्डियाबाट, भारतबाट चाहिँ साधुहरू नागा बाबा भन्ने गरिन्छ, उहाँहरू चाहिँ आउने गर्नुहुन्छ र विशेष एउटा उत्सव र उत्साह त्यो पनि अर्को रहेको छ। र यसपालिको कुरा गर्ने भने अलिक कम आएको चाहिँ हामीले जानकारी प्राप्त गरेका छौँ, किन भन्दाखेरि कोरोना महामारी त्यसै गरी चाहिँ अब विभिन्न खालको समस्या भएको कारणले गर्दाखेरि। र यहाँहरूलाई जुन दृश्य हामीले देखाइरहेका छौँ यो पशुपतिनाथ मन्दिरको मूल गेटको अगाडिपट्टिको हो। र यहाँहरूले एकदमै मजाले घरमै हुनुहुन्छ भने पनि हाम्रो टेलिभिजन मार्फत हेर्न सक्नुहुन्छ र हामीले यहाँलाई टेलिभिजन मार्फत देखाउनको लागि यो
विशेष रूपमा चाहिँ यो कार्यक्रम तयार पारिरहेका छौँ प्रत्यक्ष रूपमा र यो बिहानको समय हो यति बेलाकै कुरा गर्ने हो भने चाहिँ र यति बेला चाहिँ यो यति शीतलता चाहिँ प्राप्त हुन्छ रे यदि भगवानको आस्था राख्यो भने र भगवानप्रति तल्लीन भएर भगवानप्रति लीन भएर चाहिँ गयो भने अत्यन्तै मनमा आनन्द हुन्छ भनेर चाहिँ दर्शनार्थीहरूले भन्नुहुन्छ र उहाँहरू त्यही विश्वासका साथ चाहिँ यहाँ आउनुहुन्छ र रङ्गी बिरङ्गी जीवनहरू हामी यही पशुपतिनाथ मन्दिरभित्र देखिरहेका हुन्छौँ किन भन्दाखेरि यही मन्दिरमा कति धेरै खर्च गरेर दर्शन गर्नको लागि पनि आइरहनु भएको छ यही मन्दिरमा जीविकोपार्जन हुन्छ कि यहाँ आउने दर्शनार्थीहरूले दिएको दानबाट भनेर पनि उहाँहरू आउने गर्नुहुन्छ जुन चाहिँ यहाँ हामीले दृश्यमा यहाँहरूलाई देखाइरहेका छौँ जिन्दगीलाई चाहिँ हामीले कसरी हेर्ने कसरी चाहिँ प्रस्तुत गर्ने भन्ने कुरा त छँदै नै छ र यही बिचमा हामी यो पशुपति मन्दिर परिसरभरि चाहिँ के भइरहेको छ भन्ने विषयमा सबैतिर चाहिँ घुमेर यहाँहरूलाई चाहिँ हामी देखाउँदैछौँ दृश्य र पशुपतिनाथ मन्दिरको मूल गेट पनि एकदमै मजाले श्रृङ्गार गरिएको छ जुन श्रृङ्गार चाहिँ हेरिरहँ लाग्ने पनि रहेको छ र अब यहाँको व्यवस्थापन के कस्तो रहेको छ भन्ने विषयमा अनि दर्शनार्थीहरूको चाहिँ प्रतिक्रिया के छ भन्ने विषयमा हामी यहाँलाई जानकारी गराउने छौँ नै र अहिले चाहिँ कुरा गर्ने हो भनेदेखि लाइन यति धेरै लामो रहेको छ यता गुजेश्वरी एरियाको हेर्ने भने गुजेश्वरी भन्दा अझ परबाट लाइन रहेको छ त्यसै गरी यता चुच्चेपाटी चाउबेलको कुरा गर्ने हो भनेदेखि चुच्चेपाटी भन्दा अझ माथिबाट लाइन लामबद्ध भएर चाहिँ दर्शन गर्नको लागि बसिरहनु भएको छ भक्तजनहरू त्यसै गरी यता सिनामङ्गल यता गौशालाको कुरा गर्ने हो भनेदेखि तिलगङ्गा भन्दा यतादेखि लामबद्ध हुनुहुन्छ यता फेरि यता साइडको कुरा गर्ने हो भनेदेखि गौशाला चोक यता त्यो पुरानो बानेश्वर नजिकदेखि नै लाइन लामबद्ध रहेको कुरा हामीले जानकारी प्राप्त गरेका छौँ र विशेष गरी वृद्धहरूको लागि र बिरामीहरू अनि विशेष गरी चाहिँ अलिकति अशक्त जो हुनुहुन्छ उहाँहरूको लागि चाहिँ पशुपति विकास कोषले विशेष व्यवस्था पनि मिलाएको छ छिटो दर्शन गरेर फर्कनको लागि यो एकदमै राम्रो व्यवस्था पनि हो र यहाँहरू हाम्रो यो टेलिभिजनको यो विशेष महाशिवरात्रि पर्व विशेष कार्यक्रममा साथ दिइरहनु भएको छ भने घरमै बसेर र यहाँहरूले के मार्फत चाहिँ एकदम मजाले हामीलाई हेरिरहनु भएको छ यहाँहरूलाई पक्कै पनि सजिलो अनि आनन्द पनि लागिरहेको होला अहिले त सोसियल साइट्स युट्युब फेसबुक सबैतिरबाट चाहिँ लाइभ गर्न सकिन्छ त्यही हिसाबले गर्दाखेरि पनि यहाँहरूलाई हामीले जुन दृश्य देखाइरहेका छौँ भगवान पशुपतिनाथ मन्दिरलाई महाशिवरात्रि पर्वकै अवसरमा जसरी श्रृङ्गार गरिएको छ यो दृश्यले पनि सबैलाई मनमोहक चाहिँ बनाउँछ नै म त ढुक्क छु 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 हामी सबै ढुक्क छौं के कुरामा ढुक्क हो तपाई पनि अब ढुक्क हुनुहोस् किनकि हामीले दैनिक जसो सेवन गर्ने नुनमा सही मात्रामा आयोडिन मिसाइएको छ जसबाट गर्भमा रहेका शिशु गर्भवती एवं सुत्केरी महिला हुर्कदो उमेरका बालबालिका किशोर किशोरी युवा वयस्कदेखि ज्येष्ठ नागरिक सम्मले दैनिक सेवन गर्नुपर्ने पोषक तत्व आयोडिन प्राप्त हुन्छ। आयो नुन खाऊ स्वस्थ रहौं। वर्षौंदेखि तपाईको पहिलो रोजाइ बन्न सफल सीताराम दूधले ल्याएको छ रिफ्रेशिङ फ्रेश मिल्क, शुद्ध घिउ, ताजा पनीर, नरम बटर, मिठो दही अनि लस्सी। आफ्नो नजिकको विक्रेताबाट खरिद गरी स्वादिलो परिकारसँग स्वस्थ रहनुहोस्। थप जानकारीको लागि 9864 477 185 मा सम्पर्क गर्नुहोला।
धर्मप्रति आस्था राख्ने आम व्यक्तिहरूको आस्थाको केन्द्र पशुपतिनाथ मन्दिर आराध्यदेव पशुपतिनाथ मन्दिरको प्राङ्गणमा हामी रहिरहेका छौँ। यो हो टेलिभिजन मार्फत यहाँहरूले हामीलाई हेरिरहनु भएको छ प्रत्यक्ष रूपमा, जहाँ जसरी भए पनि हामीसँग कनेक्टेड हुनुहुन्छ र पशुपतिनाथ मन्दिरबाट अलिकति टाढा हुनुहुन्छ भने पनि हामीले यहाँहरूलाई चाहिँ दर्शन गर्नको लागि सहज बनाइदिरहेका छौँ। यहाँको प्रत्यक्ष गतिविधि के भइरहेको छ भनेर महाशिवरात्रि विशेष पर्वको अवसरमा यति बेला हामी रहिरहेका छौँ र यति धेरै लामबद्ध लाइन, त्यसै गरी भक्तजन दर्शनार्थीहरूको भिडभाड त हामीले यहाँहरूलाई देखाइ नै रहेका छौँ र यति धेरै लामो लाइन बसेर पनि आजको दिनमा भगवान पशुपतिनाथ मन्दिरभित्र गएर चाहिँ दर्शन गर्नको लागि लामबद्ध भएर बसिरहनु भएको छ, जसको लागि पशुपति क्षेत्र विकास कोषले केही समय अगाडिदेखि नै पूर्व तयारी गरिरहेको थियो, तीव्र रूपमा तयारी गरिरहेको थियो र अब आजको माहौल के छ भन्ने विषयमा जानकारी दिनको लागि यति बेला हामी कुराकानी गर्दैछौँ पशुपति क्षेत्र विकास कोषका प्रवक्ता रेवती रमण अधिकारीसँग। हामी उहाँसँग कुराकानी गर्दैछौँ। नमस्ते। नमस्कार। हजुर, जस्तो अब यहाँहरूले जुन पूर्व तयारी गर्नुभएको थियो आज महाशिवरात्रि पर्वको लागि होइन, अहिलेसम्मको स्थितिमा के छ, कस्तो खालको चाहिँ व्यवस्था भयो, के चाहिँ अपुग भएछ, के चाहिँ राम्रो भइरहेछ? अपुगको कुरा गर्दाखेरि त अहिलेसम्म त्यस्तो प्रतिक्रिया आएको छैन। दर्शनार्थीहरूले सहज रूपमा छिटो दर्शन गरिरहेको प्रतिक्रिया पाइरहेको हुनाले यो सबै व्यवस्थापनसँग यसको पृष्ठभूमि जोडिनुपर्ने हुन्छ। पशुपति क्षेत्र विकास कोषका अध्यक्ष माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यूको संयोजकत्वमा मूल समारोह समिति गठन भयो महाशिवरात्रि पर्व सम्पन्न गर्न। मूल समारोह समिति अन्तर्गत विभिन्न विषयगत रूपमा 10 वटा उपसमितिहरू मार्फत कामको बाँडफाँड र संयोजन गर्ने काम सुरु भयो 1 महिना अगाडिदेखि। माघ 11 गते मूल समारोह समिति गठन भयो र त्यसपछि विभिन्न उपसमितिहरू गठन हुँदै यो पर्वको व्यवस्थापन सुरुवात भयो। यसरी हेर्दाखेरि सरसफाई, वातावरणीय हिसाबले साधु सन्तहरूको सेवा, भोजन आवासको व्यवस्थापन, स्वास्थ्य शिविरहरूको व्यवस्थापन, दर्शन मार्ग सुधार, चन्दन वितरणको व्यवस्थापन, ब्यारिकेड निर्माण र यस क्षेत्रको रङरोगन, चित्रहरूको कोर्ने काम, यी लगायतका कामहरू गर्दै गर्दै अहिले महाशिवरात्रि पर्वको सम्म आइपुग्दा सबै व्यवस्थापनहरूको परिणाम देखिरहेको छ। सँगसँगै यो बत्तीहरूको सजावट, फुलहरूको सजावटले पनि त्यत्तिकै रूपमा महाशिवरात्रि पर्वलाई रौनक थपिरहेको हामी देख्न सक्छौँ। सुरक्षाकर्मी स्वयंसेवकहरू चाहिँ कतिको सङ्ख्यामा हुनुहुन्छ? नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभाग लगायतको सुरक्षाकर्मीहरू एकीकृत रूपमा परिचालन भएको छ। भकुण्डल स्थित कार पार्कको स्थानमा नेपाल प्रहरीको मूल शिविर खडा गरिएको छ र त्यहाँ मूल शिविरबाट दर्शन लाइन, प्रवेशद्वारहरूको सीसी क्यामेराबाट मोनिटरिङ गरिरहेको अवस्था छ। त्यही सँगै नेपाल प्रहरीको क्याम्पसँगै खोज खबर कक्ष पनि सञ्चालन भइरहेको छ। सशस्त्र प्रहरीको नि मेन कमान्ड पोस्ट त्यहाँ रहेको छ। यसरी एकीकृत रूपमा नेपाल प्रहरीको करिब 4000 को आसपासमा 4500 सम्म नेपाल प्रहरीको 4500 आसपास र सशस्त्र प्रहरीको 3500 को आसपासमा सुरक्षाकर्मीहरू परिचालित भइरहेको अवस्था छ। टोटलमा अब यो मेलाको भिडको अवस्थालाई मध्यनजर राख्दै 8000 देखि 10000 को आसपासमा सुरक्षाकर्मीहरू परिचालित गर्ने लक्ष्य अनुसार अहिलेसम्म लाइनहरू एकदम व्यवस्थित चलिरहेको हुनाले आवश्यकता अनुसार थप पनि गर्न सक्ने गरी 10000 सम्मको सुरक्षाकर्मीहरू परिचालन हुनेछ। त्यसैगरी स्काउट लगायतको सुरक्षा कर्मीहरूलाई सहयोग गर्न, दर्शन लाइनहरूलाई व्यवस्थित गर्न, भोजन पानी, साधु सन्तहरूको सेवा र सरसफाइ समेतमा करिब 5000 को आसपासमा 5000 को हाराहारीमा स्वयंसेवकहरू परिचालन गरिरहेको अवस्था छ। अब लामबद्ध लाइनमा हुनुहुन्छ होइन, दर्शन गर्नको लागि चाहिँ कस्ता कस्ता व्यक्तिहरूलाई चाहिँ सहज बनाइएको छ, कुन तरिकाले सहज बनाइएको छ? अब कतिपय त जस्तो पैसा तिरेर छिटो दर्शन गर्ने व्यवस्था पनि थियो, अब अहिले छैन क्यारे थियो होइन, त्यो हिसाबले गर्दाखेरि यसको बारेमा पनि अलिकति जानकारी गराइदिनुहोस् न। अब सशुल्क दर्शन अहिले छैन, धेरै वर्ष भइसक्यो हटिसकेको। त्यसैले दर्शनको लागि पङ्क्तिबद्ध भएर अनुशासित ढङ्गले लाइनमै बस्नुपर्ने जरुरी छ। त्यो बाहेक अरू कसैलाई पनि यो तिलगङ्गा, गौशाला, जयबाहेश्वरी मित्र पार्क, गौरीघाट, गैसुरीसम्मको क्षेत्र सेवासँग सम्बन्धित व्यक्तिहरूका लागि सेवाको प्रकृति तोकेर सेवा स्थलसम्म जाने गरी एउटा खालको पास व्यवस्था गरिएको हुन्छ। त्यस्ता व्यक्तिहरू जो सेवासँग सम्बन्धित हुनुहुन्छ, स्वयंसेवकहरू, स्वास्थ्य शिविर सञ्चालन गर्ने व्यक्तिहरू, साधु सन्तहरूको सेवा, सरसफाइमा संलग्न व्यक्तिहरूका लागि हामी यो मेला क्षेत्र अथवा यो पशुपति मन्दिर प्राङ्गणको आसपाससम्म प्रवेश गर्ने व्यवस्था मिलाएको छ। त्यसैगरी सञ्चारकर्मीहरू, प्रेस जगत, यहाँ लाइभ प्रत्यक्ष प्रसारण लगायत यहाँको रिपोर्टिङका लागि
यो तोकेको स्थानसम्म आउने गरी पासको व्यवस्था गरिएको छ। त्यो बाहेक अन्य कुनै पनि दर्शनको लागि पासको व्यवस्था गरिएको छैन। वृद्ध वृद्धा जस्तो अशक्त हुनुहुन्छ नि उहाँहरूको लागि अब ज्येष्ठ नागरिक जसलाई हामीले एकदम सम्मान गर्नुपर्ने छ वृद्ध वृद्धा भनेर हामी बुझ्छौँ, उहाँहरूलाई दर्शन लाइनमा उभिनुपर्ने जरुरी छैन। उहाँहरू जुन क्षेत्रमा आउनुभएको छ, जुन स्थानमा आउनुभएको छ, त्यहाँ रहेका स्वयंसेवकहरूलाई अनुरोध गर्दा उहाँहरूलाई सहजीकरण गर्ने गरी व्यवस्था मिलाइएको छ। र उहाँहरूको साथमा फेरि मैले सँगसँगै अनुरोध गर्नुपर्ने के हुन्छ, एकजना वृद्ध वृद्धा अथवा हामीले ज्येष्ठ नागरिक भनेर सम्मान गर्नुपर्ने हुन्छ, उहाँको साथमा उहाँको परिवार अथवा विश्वास गरेको व्यक्ति एकजना चाहिँ साथमा भइदिन राम्रो हुन्छ। किनभने मन्दिर प्राङ्गण दर्शन गरेर बाहिर निक्लिने क्रममा फेरि उहाँ आफ्नो घर परिवारसँग फेरि भेट्नु नहुन सक्छ, छुटिन सक्नुहुन्छ। त्यसको लागि एकजना चाहिँ सहयोगी आइदिन अनुरोध गर्छौँ। बाँकी धेरै फेरि उहाँको पछि लागेर नआइदिनु पनि विशेष आग्रह। अब यो सँगसँगै छ नि, जस्तो यहाँले डेकोरेसन गर्नुभयो होइन, जस्तो फुलको सजावट त्यो देखिएको छ, यो गर्नको लागि चाहिँ यसपालि पशुपति क्षेत्र विकास कोषले कति खर्च गरेको छ यो शिवरात्रिको लागि? पशुपति क्षेत्र विकास कोषको वार्षिक स्वीकृत बजेट कार्यक्रमभित्र महाशिवरात्रि पर्व सम्पन्न गर्न हामीले 50 लाख बजेट छुट्याइएको हो। यद्यपि अहिले महाशिवरात्रि पर्व नजिकै गर्दा त्योभन्दा अगाडि जुन माघ महिनामा एउटा कोभिडको तेस्रो भेरिएन्टले हामी त्रसित अवस्थामा भयौँ, धेरैलाई त्यसले सङ्क्रमण पनि गर्यो। त्यस हिसाबले पनि हामी यसरी व्यवस्थापन गर्नु पर्दैन कि भन्ने एउटा अनुमानमा थियौँ। तर परिस्थिति सहज बन्दै गयो र हामीले सोचेभन्दा अलिक बढी नै व्यवस्थापन गर्नुपर्ने भएको हुनाले हाम्रो आन्तरिक रूपमा बजेटको व्यवस्थापन गरेर हामीले 70-75 लाख भित्र पशुपति क्षेत्र विकास कोषले विधि प्रक्रियाभित्र बजेटभित्र सम्पन्न गर्ने कुरा रहन्छ। तर हाम्रो यो समग्र व्यवस्थापनमा त्यो बजेट नभ्याउने भएको हुनाले यो बत्ती फुलको सजावट लगायतका कामहरूलाई हामीले दाताहरूलाई अनुरोध गर्नु र दाताहरूबाट यो सबै काम भएको छ। र फेरि त्यसको अलावा जस्तो भोजन आवास क्षेत्रहरू जो सञ्चालन गर्नुहुन्छ यो पनि दाताहरूको खुसीमै सञ्चालन गर्नुभएको। पशुपति क्षेत्र विकास कोषले चाहिँ 70-75 लाख खर्च गर्यो, त्यो बाहेक दाताहरूको खर्च? त्यो बाहेक अरू जस्तो भोजन आवास सञ्चालन, स्वास्थ्य शिविरहरू सञ्चालनमा हामीले थोरै खर्चहरू थोरै सहजीकरण मात्रै गर्छौँ र बाँकी फेरि त्यो दाताहरूबाटै हुने भएको हुनाले ठुलो खर्च छ। अब यो छ नि, तपाईँहरूले जसरी व्यवस्थापन गर्नुभएको छ, जस्तो हामी यो पशुपति गेटको मूल गेट अगाडि देख्छौँ क्या, त्यहाँ चाहिँ जस्तो दान दिनेहरू देखिन्छ, लिनेहरू देखिन्छ, लामबद्ध भएर बसिरहनु भएको छ, त्यो व्यवस्थापन चाहिँ किन यस्तो भइरहेछ? अब यो साधु सन्तहरूकै पर्व भएको हुनाले हामीले अब साधु सन्तहरूलाई धेरै उपेक्षा गर्न पनि हुँदैन, धेरै प्राथमिकता दिन पनि हामी सक्दैनौँ। तथापि फेरि अहिले यहाँ तपाईँहरू जस्तै मिडियाकर्मीहरूले फेरि साधु सन्तहरूलाई कुनै त्यस्तो खालको गतिविधिहरू भयो भने त्यो पनि फेरि एउटा खालको मेसेज विषय बन्न जान्छ। हामी त चाहन्नौँ, तर पनि व्यवस्थित गर्ने क्रममा फेरि केही कुराहरू पनि हामीले फोर्सफुली पनि गर्नुपर्ने हुनसक्छ, त्यो हामी चाहन्नौँ। किनभने फेरि यो यस्ता पर्वहरू भगवान्सँग जोडिने पर्वहरूमा दान दिने दान लिने चलन पनि छ। अब यो सब ठिक छ, अब यो त यहाँ राखिदिनु भयो। जस्तो अब यो चाहिँ इन्डियाबाट नागा बाबा साधुहरू आउनुहुन्छ नि, उहाँहरू यसपालि कतिको सङ्ख्यामा आउनु भएको छ? उहाँहरूको त कमी भयो भन्ने पनि सुनेको थियो होइन? यो वर्ष पोहोरभन्दा बढेको अवस्था छ। बढेको चाहिँ मैले त कमी भएको भनेको थिएँ होइन, पोहोरभन्दा एकदमै बढेको, किनभने मन्दिर प्राङ्गणभित्र साधु सन्तहरू जो बस्नुभएको छ नागा बाबाहरू खचाखच बस्नुभएको छ। नागा बाबाहरू कतिको सङ्ख्यामा आउनु भएको छ जसलाई चाहिँ तपाईँहरूले एकदमै रेस्पोन्सिबिलिटीका साथ ल्याउनुपर्छ, पठाउनुपर्छ नि त? अनि अहिले त धेरै पहिले हामीले आमन्त्रणै गरेर ल्याउनु पर्ने, उहाँहरूलाई बाटो खर्चै दिनुपर्ने अथवा बासको व्यवस्थै गर्नुपर्ने, स्वास्थ्यको भनौँ उपचारको व्यवस्थै गर्नुपर्ने थियो धेरै पहिला। अहिले त स्वतस्फूर्तमा आउनुहुन्छ र हामीले जाने बेलामा मात्रै बिदाय गर्ने हामीले गरेका छौँ। नागा बाबाहरू करिब 500-700 हजारको आसपासमा आउनुभएको छ र समग्रमा साधु सन्तहरू जति पनि हुनुहुन्छ यो सङ्ख्या हिसाब गर्दाखेरि 3500 को आसपासमा देख्न सकिन्छ। किनभने मन्दिर प्राङ्गणभित्र थोरै स्थान त्यहाँ एभाइलेबल छ, त्यहाँ साँघुरो ठाउँ छ। त्यस कारणले यो बाहिर मन्दिर प्राङ्गणको बाहिर यो सडकमा भस्मेश्वर अखडा साइडमा, बनकाली क्षेत्रमा, राम मन्दिर क्षेत्रमा पनि साधु सन्तहरू रहनुहुन्छ। यो सबै सङ्ख्या गर्दाखेरि 3500 को आसपासमा छ। अब यो त साधु सन्त नागा बाबाहरूको कुरा भयो होइन, जस्तो अब विशिष्ट व्यक्तिहरू को आउँदै हुनुहुन्छ आज तपाईँहरूलाई जानकारी छ? औपचारिक रूपमा अहिलेसम्म जानकारी आएको छैन, तर विगतका वर्षहरूको अनुभवको आधारमा सामान्य राष्ट्रपतिज्यू, राष्ट्रप्रमुख, उपराष्ट्रपतिज्यू, त्यसै गरी सरकार प्रमुख, प्रधान न्यायाधीशज्यू, सेनाका विशिष्ट व्यक्तित्वहरू र सरकारी विशिष्ट व्यक्तित्वहरू जस्तै राजदूतहरू पनि आउने पाइएको छ। त्यो अब आउने क्रम पनि छ, तर राष्ट्र प्रमुखको औपचारिक जानकारी आइसक्यो। पुष्पवृष्टि पनि हुन्छ, यो हुने गरेको छ, हुन्छ नेपाली सेनाको तर्फबाट।
दृष्टिकोणबाट। अनि अर्को कुरा भनेको चाहिँ जस्तो अब तपाईँहरूले यत्रो म्यानेजमेन्ट गर्नुभएको छ, जस्तो कोभिडको महामारी छ जुन व्यवस्थापनमा हामीले देख्दाखेरि चाहिँ कतै मास्क नलगाएको, एकदमै भिडभाड पनि खच्चाखच देखिएको, दूरी कायम नगरिएको छ, यसमा चाहिँ किन ध्यान नदिएको हो कि के हो? अनि एकदमै हामीले ध्यान दिएको, किनभने हामी टोटली हामी कोभिड फ्री भएको अवस्था छैन। अब मास्क अनिवार्य गरेका छौँ, सेनिटाइजर अनिवार्य गरेका छौँ। जस्तै अब मिडियामा बोल्दा मास्कमा बोल्न पनि अप्ठ्यारो हुन्छ। यी बाहेक अन्य दर्शनार्थीहरूका लागि दर्शनार्थीहरूलाई हामीले मास्क अनिवार्य गरेका छौँ। यो किनभने व्यक्तिगत स्वास्थ्यसँग पनि सम्बन्धित विषय हो, यो सेन्सिटिभ विषय हो, स्वास्थ्य नै धन हो। त्यस कारणले अब मेरो रोग प्रतिरोधक क्षमता एकदमै बढी छ, सबल छ, म सक्षम छु, मैले मास्क नलाइ हिँड्न सक्छु भन्ने त मेरो कुरा भयो। तर हामीले जुन स्वास्थ्य प्रोटोकललाई अपनाउनुपर्छ भनेर हामीले अनुरोध गरिरहेका छौँ, विशेष रूपमा आग्रह गरिरहेका छौँ र सम्प्रेषण गरिरहेका छौँ। त्यति गर्दा गर्दै पनि फेरि मास्क लगाउनुहुन्न, जथाभावी गर्नुहुन्छ, लापरवाही भिड छ तपाईँकै पछाडि हेर्नुहोस्। यसको कारणले पशु क्षेत्र विकास कोषले यो मिसम्यानेजमेन्ट गर्यो होइन, म सङ्क्रमित भएँ भन्न चाहिँ पाइँदैन। यो प्लिज म विशेष रूपमा अनुरोध गर्न चाहन्छु। तपाईँहरूले यो चाहिँ अगाडि नै निर्देशन दिइसक्नु भएको थियो। हामीले जुन स्वास्थ्य शिविरहरू सञ्चालन गरेका छौँ, यो दर्शन लाइनलाई पार्ने गरी पनि दर्शन लाइन कतिवटा लाइन छ सञ्चालन गरेका छौँ। बाहिरी पोइन्टमा तीनवटा पोइन्ट छ, तीनवटा पोइन्टमा 4वटा लाइन छ र मन्दिर प्राङ्गण प्रवेश गरिसकेपछि मन्दिर प्राङ्गणभित्र गएर 5 देखि 7वटा लाइनमा हामीले विभाजन गरेर दर्शन लाइनलाई व्यवस्थित गर्ने गरेका छौँ। मैले भन्दै गरेको कुरा जस्तो स्वास्थ्य शिविरहरू हामी सञ्चालन गरेका छौँ, दर्शन लाइनलाई पाएक पर्ने गरी, मेला क्षेत्रलाई पाएक पर्ने गरी जहाँ भिडभाड हुन्छ, र ती स्वास्थ्य शिविरमा मास्क र सेनिटाइजर हामीले राखेका छौँ, निःशुल्क उपलब्ध गराएका छौँ। आफैले व्यवस्थापन गर्ने चिज पशु क्षेत्र विकास कोषको समन्वयमा स्वास्थ्य कर्मीहरू जुन स्वास्थ्य शिविरहरू छन् यहाँ व्यवस्था गरेको चिज पनि लगाइदिनुहुन्न भने त यो फेरि हाम्रो कमजोरी होइन, व्यक्तिगत रूपमा पनि ख्याल गर्नुपर्ने विषय हो। जस्तो अब अनुमानित आज यो जुन यस्तो भिडभाड हेर्दाखेरि नि पशुपतिनाथ मन्दिरमा कति चाहिँ धर्म गर्नको लागि भक्तजनहरू दर्शनार्थीहरू उपस्थित हुनुहुन्छ होला, अनुमानित तपाईँहरूको के छ? अब गएको वर्षको कुरा दर्शन मार्गमा पङ्क्तिबद्ध भएर अनुशासित ढङ्गले दर्शन गर्ने दर्शनार्थीहरूको सङ्ख्या त मात्रै त 10 लाख पुग्दैन, तर पनि सेवासँग सम्बन्धित यो क्षेत्रमा आउने, सेवा गर्ने, यो क्षेत्रमा आएर सेवा गर्ने विषय पनि भगवानकै सेवासँग जोडिन्छ। हेर्दाखेरि मानव सेवा देखिन्छ, अन्ततः भगवानकै सेवा हो, भगवानप्रति नै समर्पित भएर गरेको। र यो क्षेत्रमा आउने, सेवामा खटिने, यो क्षेत्रको अवलोकन गर्ने र रिङ रोडको क्षेत्रबाट पनि यो पावन पशुपति क्षेत्रमा नजिक आएर भगवानको एउटा सामिप्यता अनुभूति गर्दै जाने सबै सङ्ख्यालाई हिसाब गर्दा करिब 10 लाखको हाराहारीमा हामी पाउँछौँ यो पशुपति क्षेत्रमा। त्यतिको सङ्ख्यामा उपस्थिति हुन्छ भन्ने हाम्रो अनुमान। अब ठिक छ, यहाँले सबै कुराको जानकारी दिनुभयो होइन। अब यो सँगसँगै यो फुल मात्रै चाहिँ नि इन्डियाबाट भित्र आएको होला होइन, यहाँको डेकोरेसनको लागि कति बजेटको फुल हो यो डेकोरेसनको लागि? यो बत्ती र फुलको लागि हामीले बत्ती पनि इन्डियाबाट, बत्ती त दार्जिलिङबाट आउँछ। बत्ती र फुलको लागि पशु क्षेत्र विकास कोषको बजेटभित्र नपुग्ने भएको हुनाले हामीले दाताहरूलाई अनुरोध गऱ्यौँ। दाताहरूको इच्छा अनुसार अनुमान हो, दाताहरूले कति खर्च गर्नुहुन्छ उहाँहरूको कुरा हो, उहाँहरूको जति दिल खुल्छ, जति मन खुल्छ त्यो अनुसार खर्च गर्ने कुरा हो। मोटामोटी फुल र बत्ती गरेर 50 लाखको आसपासमा यो म्यानेजमेन्ट भएको छ भन्ने अनुमान। पशुपति क्षेत्र विकास कोषले समन्वय गरेको, अनुरोध गरेको, दाताको आफ्नो मन खुसीले आफ्नो इच्छाले जति खर्च गर्नुभएको छ उहाँहरूकै कुरा हो। यसको हिसाब किताब पर्दैन। बत्ती र फुलको लागि दाताहरूले नै, जस्तै बत्ती फिटिङको लागि आउने लेबरहरूलाई हामी खाने बस्ने व्यवस्था हामी पशु क्षेत्र विकास कोषले गर्छौँ। दाता चाहिँ जस्तै को हो? कतिपय दाताहरूको नाम पनि खुलेको छैन, किनभने उहाँहरूले हिडन राख्नुभएको छ। दाताहरू कस्तो हुन्छ भने कसैले प्रचार गर्न चाहनुहुन्छ, धेरैले प्रचार गर्न चाहनुहुन्न। दाता त गोप्य दान पनि हुन्छ, त्यस हिसाबले यो कुरा गोप्य नै राख्दा राम्रो हो। धेरै धेरै धन्यवाद यहाँलाई, यति धेरै जानकारी दिनुभयो। अब आम दर्शकहरूले यो सबै यहाँको जानकारी जति दिनुभएको छ त्यो सुनेर पक्कै पनि दर्शन गर्नको लागि आउनुहुन्छ। धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। औपचारिक जानकारी गराउने अवसर दिनुभयो र आम दर्शनार्थीहरूले सहज दर्शन गरिरहेको जुन सम्प्रेषण यहाँ यो मिडिया मार्फत भइरहेको छ अथवा हुन्छ, त्यो विषयको लागि पनि म आभारी व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद, थ्याङ्क यू। म त ढुक्क छु। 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 हामी सबै ढुक्क छौँ। के कुरामा ढुक्क हो? तपाईँ पनि अब ढुक्क हुनुहोस्, किनकि हामीले दैनिक जसो सेवन गर्ने नुनमा सही मात्रामा आयोडिन मिसाइएको छ, जसबाट गर्भमा रहेका शिशु, गर्भवती एवं सुत्केरी महिला, हुर्कदो उमेरका बालबालिका, किशोर किशोरी, युवा, वयस्कदेखि ज्येष्ठ नागरिकसम्मले दैनिक सेवन गर्नुपर्ने पोषक तत्व आयोडिन प्राप्त हुन्छ। आयो नुन खाऊ, स्वस्थ रहौं। वर्षौंदेखि तपाईको पहिलो रोजाइ बन्न सफल सीताराम दूधले ल्याएको छ रिफ्रेशिङ फ्रेश मिल्क, शुद्ध घिउ, ताजा पनिर, नरम बटर, मिठो दही अनि लस्सी।
आफ्नो नजिकको विक्रेताबाट खरिद गरी स्वादिलो परिकारसँग स्वस्थ रहनुहोस्। थप जानकारीको लागि 9864 477 185 मा सम्पर्क गर्नुहोला। म त ढुक्क छु। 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 हामी सबै ढुक्क छौं। के कुरामा ढुक्क हो तपाई पनि अब ढुक्क हुनुहोस्, किनकि हामीले दैनिक जसो सेवन गर्ने नुनमा सही मात्रामा आयोडिन मिसाइएको छ, जसबाट गर्भमा रहेका शिशु, गर्भवती एवं सुत्केरी महिला, हुर्कदो उमेरका बालबालिका, किशोर किशोरी, युवा, वयस्कदेखि ज्येष्ठ नागरिकसम्मले दैनिक सेवन गर्नुपर्ने पोषक तत्व आयोडिन प्राप्त हुन्छ। आयो नुन खाऊ स्वस्थ रहौं। वर्षौंदेखि तपाईको पहिलो रोजाइ बन्न सफल सीताराम दूधले ल्याएको छ रिफ्रेशिङ फ्रेश मिल्क, शुद्ध घिउ, ताजा पनिर, नरम बटर, मिठो दही अनि लस्सी। आफ्नो नजिकको विक्रेताबाट खरिद गरी स्वादिलो परिकारसँग स्वस्थ रहनुहोस्। थप जानकारीको लागि 9864 477 185 मा सम्पर्क गर्नुहोला। मनको मचेरीमा सुस्ताएका सपना सूर्यको प्रकाशसँगै फेरि पिउँछन्। शुभेच्छाका सुवासले सजिए सुन्दर सपना, छानामाथि अटल छ हिलटेक, म ढुक्क छु मनमा। यस्तो लाग्छ आफै भित्र उज्यालो खोजिरहेको छु, सपनाको पछाडि भागिरहेछु। गाउँ शहर देश विदेश सर्वत्र छ सेवा, विश्वासिलो हाम्रो हिलटेक छ घरमा। कैयौं आँधी हुरी पानीले भिज्यौ, तर चट्टान झै अटल बस्यौ, सधैँ तपाईको सेवामा, तपाईकै घर आँगनमा। 25 वर्षदेखि हरेक नेपालीको घरलाई पूर्णता दिँदै हिलटेक वाटर ट्याङ्क अब अत्याधुनिक ब्लो मोल्ड प्रविधिमा। आराध्य देव भगवान पशुपतिनाथ मन्दिर परिसरको प्राङ्गणमा हामी यति बेला उभिरहेका छौँ। करोडौँ नेपालीहरूको आस्थाको केन्द्र, देश विदेशमा रहने हिन्दू धर्मप्रति आस्था राख्नेहरूको आस्थाको केन्द्र। त्यति मात्र नभइकन पर्यटकीय हिसाबले पनि पशुपतिनाथ मन्दिर विश्व प्रसिद्ध मन्दिर हो र यो मन्दिरमा हरेक वर्ष विशेष मेला लाग्ने गर्दछ। तीजमा, शिवरात्रिमा, त्यसै गरी हरेक साउनको सोमबार लगायत बाला चतुर्दशीका दिनहरूमा लाग्ने गर्दछ। र आजको कुरा गर्ने हो भने 2078 सालको फाल्गुन कृष्ण चतुर्दशीको दिन फागुन 17 गते महाशिवरात्रि पर्व 4 रात्रिहरूमध्ये विशेष रात्रिको रूपमा लिने गरिन्छ। महाशिवरात्रि पर्व भगवान शिवको उत्पत्ति भएको महिमाको उत्सवमा चाहिँ यो पर्व मनाउने गरिएको प्रचलन हामीले सुन्दै र हामीले मनाउँदै पनि आइरहेका छौँ। र विशेष गरी यो आरती जसरी गरिरहनु भएको छ, यहाँ हाम्रो दर्शनार्थीहरूले भित्र पूजाआजा गरेर त्यस पश्चात चाहिँ आरती गरेर यो भगवानलाई खुसी बनाउनको लागि बेलपत्र चढाएर चाहिँ आइरहनुहुन्छ। एकजना एकदमै वृद्ध आमा मेरो छेउमा हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्दैछु। आमा अलिकति यता आइदिनुहोस् त। नमस्ते। नमस्ते। हजुर कहाँबाट आउनुभएको? म सोलुखुम्बु। सोलुखुम्बुबाट? हजुर। सोलुखुम्बुदेखि कहिले आउनु भएको? यता फर्किनुहोस् त। हजुर लु राम्ररी। कहिले आउनु भएको? 5-6 वर्ष भए। ए अनि आज चाहिँ यस्तो चिसोमा किन बिहान बिहान आउनु भएको रहेछ पशुपति मन्दिर? बाबु यो दर्शन गर्न आएको, हामीले चिसो नसम्झौँ, भगवान सम्झौँ। अब चिसो त छ है, जान्दा चिसो नजान्दा चिसो, जान्दा राम्रो हो। दर्शन गर्न भगवान शिवको पूजा गरेर हरेक वर्ष महाशिवरात्रि पर्व मनाउने गरिन्छ। अनि तपाईँहरूले चाहिँ पहिला पहिला के भनेर यो पर्वमा व्रत बस्ने गर्नुभयो? हामीलाई राम्रो होस्, शाखा सन्तानलाई राम्रो होस्, हाम्रा जीवनलाई राम्रो होस्, संसार सुविस्ता होस्, यी देखाउने मान्छेलाई राम्रो भएर चरित्र होस्, यिनको एकदम राम्रो होस्, भगवानले शान्त गरून् भनेर हे भगवान भनेर गरेको। भगवानलाई आज के दियो भने खुसी हुनुहुन्छ भगवान शिव? सन्तान राम्रो गरिदिए, संसार सबै शुभेच्छा दिए शिवले भने म त्यही खुसियाली छु। हजुर धेरै धेरै धन्यवाद यहाँलाई। व्रत बस्नु भएको छ नि? हजुर धेरै धेरै धन्यवाद है त। ओके दर्शक वृन्द, यति चाहिँ उमेर भएर पनि यस्तो बिहान बिहान आएर उहाँले दर्शन गरिसक्नु भएको छ। र विशेष गरी पशुपति विकास कोषले चाहिँ व्यवस्थापन यति बेला चाहिँ गरिरहेको छ अलिकति अशक्त वृद्ध बिरामीहरूको लागि। र यहाँनिर आरती गरेर जसरी चाहिँ रमाएर बसिरहनु भएको छ, मन शान्त बनाउनको लागि भगवानको चाहिँ पूजा आराधना गरेर हाम्रो भक्तजनहरू मन्दिरबाट दर्शन गरेर निक्लिएर अनि त्यस पश्चात चाहिँ उहाँले यो आरती गरिरहनु भएको छ। र
विशेष गरी जब हामी मनैदेखि चाहिँ समर्पित भएर भगवानको चाहिँ भक्ति गर्छौँ तब चाहिँ हाम्रो मनमा शान्ति हुन्छ अनि मनमा भएको चाहिँ जुन जलन छटपटी हुन्छ त्यो चाहिँ शान्त हुन्छ भन्ने विश्वास गरिन्छ र महाशिवरात्रि पर्वमा देशैभरबाट विभिन्न स्थानबाट आउने गर्नुहुन्छ पूजा अर्चना गर्नको लागि दर्शन गर्नको लागि पशुपतिनाथ मन्दिरमा मात्रै नभएर आज महाशिवरात्रि पर्वको अवसरमा देशैभरका शिवालयहरूमा उत्तिकै मात्रामा चाहिँ भिडभाड हामी देख्न सक्छौँ र विशेष गरी पशुपतिनाथ मन्दिरको कुरा गर्ने हो भने त दर्शन गर्न आउनेहरूको भिडभाड एकदमै धेरै लामो लाइन चारैतिरबाट रहेको छ र कोरोना महामारीको कारणले गर्दाखेरि व्यवस्थापन गर्नको लागि हाम्रो स्वास्थ्यको ख्याल हामी आफैले पनि गर्नुपर्छ त्यो हिसाबले गर्दाखेरि चाहिँ यदि कोही आउँदै हुनुहुन्छ कसैले हाम्रो कार्यक्रम हेरिरहनु भएको छ भने स्वास्थ्यको मापदण्ड अपनाएर आफै आउनुहोला किन भन्दाखेरि यो महामारी भनेको बाजा बजाएर आउँदैन लागिसकेपछि लागिहाल्छ जुन अनुभव हामीले गरिसकेका छौँ यत्रो लामो समयावधिमा र यति बेला चाहिँ अब आफ्नो सानो सानो नानीहरू लिएर त्यसै गरी चाहिँ आफ्नो परिवार लिएर सुख शान्ति अनि मोक्ष प्राप्तिको लागि आइरहनु भएको थुप्रै दर्शनार्थी भक्तजनहरू हुनुहुन्छ यसरी यति चाहिँ आनन्दका साथ उहाँहरूले चाहिँ आफ्नो भक्तिभाव देखाइरहनु भएको छ महाशिवरात्रि पर्वको अवसरमा र यो दृश्य हामी यहाँलाई यो टेलिभिजन मार्फत निरन्तर रूपमा देखाइ नै रहन्छौँ यति बेला एकजना एकदमै हुन्छ नि वृद्ध आमा मेरो अगाडि हुनुहुन्छ उहाँसँग म चाहिँ कुरा गर्दैछु उहाँ चाहिँ पूजाआजा गर्ने क्रममा हुनुहुन्छ र उहाँको चाहिँ कति आशा रहेको छ भगवान शिवप्रति बिहानै चिसोमा खाली खुट्टा आएर उहाँले भगवान पशुपतिनाथ मन्दिरको दर्शन गरेर अनि यता आरती गर्दै हुनुहुन्छ र यो चाहिँ एक खालको मनमा शान्ति अनि आनन्दको लागि जसरी चाहिँ गरिरहनु भएको छ उहाँहरूले यो पूजा आराधना यो चाहिँ हाम्रो एउटा संस्कार संस्कृति अनुशासन सबै कुरा हो होइन त्यो हिसाबले गर्दाखेरि पनि हामीले चाहिँ हाम्रो भगवानप्रति जुन चाहिँ आस्था देखाउँछौँ त्यो चाहिँ हाम्रो एउटा संस्कृति पनि रहेको छ नेपालको एउटा छुट्टै पहिचान पनि बनेको छ त्यो हिसाबले गर्दाखेरि चाहिँ विशेष महत्त्वका साथ यो जुन पर्व मनाइँदै आएको छ म आमासँग कुरा गर्छु भनिरहेको थिएँ उहाँ चाहिँ पूजा गर्नको लागि उता बत्ती लिएर उता गइरहनु भएको छ केही छैन उहाँ अहिले नजिक हुनुहुन्छ उहाँसँग म कुरा गर्छु र यति बेला चाहिँ म एकजना बुवा हुनुहुन्छ हजुर नमस्ते हजुर कहाँबाट आउनुभएको हामी सिन्धुपाल्चोक 12 विषयबाट पशुपतिनाथ मन्दिर दर्शनकै लागि आउनुभयो कि दर्शनकै लागि अनि अरू हस्पिटल पनि आउने काम थियो अनि नि यो हरेक वर्ष महाशिवरात्रि पर्व मनाउने गरिन्छ होइन यो पर्वको महत्त्व के हो तपाईँहरूले त पहिलादेखि मनाइरहनु भएको छ नि त हजुर अब यो शिवको चाहिँ हेरी अघिदेखि नै हामीले हेरी अब मानिराखेका छौँ गरिराखेका छौँ चलनलाई भगवान शिव के गर्दाखेरि खुसी हुनुहुन्छ हामीले अब सदा ध्यान गर्ने पूजाआजा गर्ने शिवको चाहिँ हेरी आराधना गर्ने अघिदेखि नै परम्परा रहेछ गरिराखेका छन् बाबुबाजेहरूले पनि हजुर धेरै धेरै धन्यवाद यहाँलाई र महाशिवरात्रि पर्वको अवसरमा देशका विभिन्न जिल्लाहरूबाट भूभागबाट आउने गर्नुहुन्छ पूजा अर्चना गर्नको लागि र जुन चाहिँ अब हामीले यहाँ प्रत्यक्ष रूपमा देखाइ पनि रहेका छौँ नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको चाहिँ यहाँनिर उपस्थिति देखिन्छ पशुपतिनाथ मन्दिरमा र यति बेला मिडियाको कुरा गर्ने हो भने मिडियाहरूमा पनि उत्तिकै मात्रामा चाहिँ यो पशुपतिनाथ मन्दिरको महिमा उत्सवको रूपमा चाहिँ हामीले देखिरहेका हुन्छौँ होइन र समाचारदेखि लिएर विभिन्न भिजुअल दृश्यहरू र यो निरन्तर रूपमा हामी यहाँलाई यो टेलिभिजन मार्फत देखाइ नै रहनेछौँ हाम्रो यो टेलिभिजन हेर्दै गर्नुहोला र शारदा थापा पशुपतिनाथ मन्दिर परिसरमा यति बेला रहेको छु म त ढुक्क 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 छु हामी सबै ढुक्क छौं के कुरामा ढुक्क हो तपाईँ पनि अब ढुक्क हुनुहोस्
किनकि हामीले दैनिक जसो सेवन गर्ने नुनमा सही मात्रामा आयोडिन मिसाइएको छ, जसबाट गर्भमा रहेका शिशु, गर्भवती एवं सुत्केरी महिला, हुर्कदो उमेरका बालबालिका, किशोर किशोरी, युवा, वयस्कदेखि ज्येष्ठ नागरिकसम्मले दैनिक सेवन गर्नुपर्ने पोषक तत्व आयोडिन प्राप्त हुन्छ। आयो नुन खाऊ स्वस्थ रहौं। वर्षौंदेखि तपाईको पहिलो रोजाइ बन्न सफल सीताराम दूधले ल्याएको छ रिफ्रेशिङ फ्रेश मिल्क, शुद्ध घिउ, ताजा पनिर, नरम बटर, मिठो दही अनि लस्सी। आफ्नो नजिकको विक्रेताबाट खरिद गरी स्वादिलो परिकारसँग स्वस्थ रहनुहोस्। थप जानकारीको लागि 9864 477 185 मा सम्पर्क गर्नुहोला। मनको मचेरीमा सुस्ताएका सपना सूर्यको प्रकाशसँगै फेरि पिउँछन्। शुभेच्छाका सुवासले सजिए सुन्दर सपना छानामाथि अटल छ हिलटेक, म ढुक्क छु मनमा। यस्तो लाग्छ आफै भित्र उज्यालो खोजिरहेको छु, सपनाको पछाडि भागिरहेछु। गाउँ शहर देश विदेश सर्वत्र छ सेवा, विश्वासिलो हाम्रो हिलटेक छ घरमा। कैयौं आँधी हुरी पानीले भिज्यौ, तर चट्टान झै अटल बस्यौ। सधैँ तपाईको सेवामा, तपाईकै घर आँगनमा। 25 वर्षदेखि हरेक नेपालीको घरलाई पूर्णता दिँदै हिलटेक वाटर ट्याङ्क अब अत्याधुनिक लो मोल्ड प्रविधिमा। दर्शकवृन्द, महाशिवरात्रि पर्वको अवसरमा पशुपतिनाथ मन्दिर परिसरको यो रौनक यहाँहरूलाई हामीले यो टेलिभिजन मार्फत देखाइरहेका छौँ। प्रत्यक्ष रूपमा हामीले स्थलगत रिपोर्टिङ हो यो, र यहाँ के भइरहेको छ भन्ने विषयमा गतिविधिहरू यहाँहरूको माझ हामीले प्रस्तुत गरिरहेका छौँ। यहाँले देखि नै हाल्नुभयो साधु सन्त, के बालबालिका, के युवा युवती, के वृद्ध वृद्धा बिहानैदेखि लामबद्ध लाइनमा बसेर भगवान शिवको आराधना आजको दिन गर्नको लागि उहाँहरू आइरहनु भएको छ। भगवान शिवको उत्पत्ति भएको महिमा गाउँदै यो विशेष पर्व मनाउने गरिन्छ, र जसको लागि हामीले भगवान शिवको महत्त्वको बारेमा बारम्बार सुनिरहेका हुन्छौँ, तर जति सुने पनि सुनो लाग्ने हुन्छ उहाँहरूको महत्त्व। त्यही भएर यसको बारेमा जानकारी दिनको लागि एकजना गुरु हामीसँग हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्दैछौँ। उहाँसँग चाहिँ हामी विशेष कुराकानी गर्दैछौँ। नमस्ते। हजुर नमस्कार। हजुरको शुभ नाम? मलाई चाहिँ धार्मिक गुरु अच्युत प्रसाद पौडेल चिन्तन भन्छन् बा। आज विशेष धार्मिक दिन नै हो होइन, विशेष दिन। आज महाशिवरात्रि पर्व रहेको छ। भगवान शिवको महिमाको बारेमा यहाँले अलिकति इन्ट्रेस्टिङ तरिकाले हाम्रो आम दर्शकहरूलाई भनिदिनुहोस् न। वास्तवमा शिव र जीवमा फरक त्यही छ। हामी जीव हौँ, शिव चाहिँ परमेश्वर हुनुहुन्छ। हामी नश्वर हौँ, मरणशील, जन्म मृत्युको चक्करमा हुन्छौँ। शिव अजन्मा हुनुहुन्छ, उहाँलाई कुनै गर्भको दुःख पनि छैन, संसारको दुःख पनि छैन, अमरत्व मृत्युको सङ्कट पनि उहाँलाई छैन। जसले काललाई पनि जितेको छ, कालातीत भन्छौँ हामी। जसले चाहिँ नि मृत्युलाई जितेको छ, महामृत्युञ्जयी भन्छौँ हामी। जसले चाहिँ नि सबै कुरालाई जितेर आफू सर्वश्रेष्ठ भएको छ र संसारलाई एउटा खेलाउन जस्तो गरेर, जस्तै बच्चाहरूले खोयाको चाहिँ घर बनाउँछन् नि, एकैछिनमा फु गर्यो ढलिहाल्छ। संसार त्यस्तो छ शिवको अगाडि। शिवको महिमाको विषयमा जान्न त हामीले के सक्छौँ र, तर पनि साधनाले अलिकति केही शिवतत्त्वसँग प्रवेश मात्र गर्न सक्नु नै ठुलो महान चाहिँ नै ठुलो उपलब्धि जस्तो लाग्छ। आज हामी यहाँ जम्मा भएका छौँ, यत्र यात्रु भक्तजनहरूको बाढी बगेको छ र प्रविधिले तपाईँको घरमै पनि, मोबाइलमा पनि, कोठामै पनि सुतेर बसेर हिँडेर खाएर खाँदै सुत्दै जसो गर्दा पनि तपाईँलाई प्रविधिले साथ दिएको छ र आम संसारमा यो पुगेको छ। त्यसैले शिवतत्त्व बुझ्नको लागि चाहिँ हामीले अलिकति साधना गर्नु जरुरी छ। साधना भनेको ओमको साधना हो, ओमको प्रणव मन्त्र हो, ओम बीज मन्त्र हो, जसले तपाईँ 12 खरी सुरु गर्नुभयो नि, त्यो वर्णमाला सुरु गर्नुभन्दा अगाडि अथवा अङ्ग्रेजीको अल्फाबेट ABCD सुरु गर्नुभन्दा अगाडि तपाईँ जिरोमा जानुहुन्छ। जिरो भनेको के हो? युनिभर्स। युनिभर्सलाई कसले सञ्चालन गरेको छ? शिवजीले। शिवजीलाई के भनिन्छ? महादेव भनिन्छ। महादेव महादेव महादेवेति यो प्रियात् एकेन मुक्तिमाप्नोति द्वाभ्यां सम्भुरिणी भवेत् भनेको छ। यो महाशिवरात्रिको पर्वको दिन आज चाहिँ विशेष गरी शिवको उत्पत्ति भएको दिन भन्ने गरिन्छ, यसको चाहिँ अलिकति यहाँले ब्रिफिङ गरिदिनुहोस् न। अब खासमा उत्पत्ति भनेको चाहिँ नि के त भन्दाखेरि पृथ्वी तलमा जसले जुन दिन पूजाको आरम्भ गर्यो वा भयो त्यो दिन शिवरात्रि। यो शिव प्राकाट्य भएको क्षेत्र अरुणाचल प्रदेश, भारतीय उपमहाद्वीपको
हामी यो संसार विश्व ब्रह्माण्डलाई नै अहिले पोलिटिकल टेरिटोरीमा बाँधेका छौँ। तर संसारको खेलौना मैले अघि भने यो संसार विश्व भगवानको लागि पोलिटिकल टेरिटोरीभित्र राख्न मिल्दैन। शिव सांसारिक पनि हुनुहुन्न, संसारकै चाहिँ नि उदय हुनुभन्दा पहिले त्यस्तो रात्रि जुन रात्रिमा शिवजीको पूजा पहिले गर्यो ब्रह्माजीले गर्नुभयो, पहिलो पूजा विष्णुले गर्नुभयो, पहिलो पूजा जसले चाहिँ नि गर्यो, जसलाई आशीर्वाद मिल्यो सृष्टिको स्वरूपको उदयको लागि जसले जसबाट चाहिँ शक्ति प्राप्त गर्यो त्यो दिन शिवरात्रि एउटा। अब सृष्टि त मात्रै गरेर भएन, संरक्षण पनि जरुरी छ। मोस्ट बी प्रोटेक्टेड अल्सो होइन त। प्रोटेक्सन भनेको के भने अपरेसनमा जाने शक्ति कसले प्राप्ति गर्यो? विष्णुले। त्यो भगवान शिवको पूजा गरेको, त्यो पनि यो 3 प्रहरमा पूजा। 3 प्रहरमा भनेको पहिलो प्रहर विशेष पूजा रात्रिमा, दोस्रो प्रहर विशेष पूजा रात्रिमै, अब तेस्रो प्रहर विशेष पूजा रात्रिमै, जुन चाहिँ विशेष पूजा गरेर विशेष खुसी गराउने दिन हो शिवरात्रि। अब यो कहिले सुरु भयो भन्नु होला तपाईँले? हिजो चाहिँ जति बेला यो संसारकै उदय थिएन, भएकै थिएन, त्यो बेला जब सृष्टिको आरम्भको क्रममा नै शिवलिङ्ग, शिवस्तम्भ, शिव अग्नितत्त्व सुरुवाती भयो, शिव प्रकट हुनुभयो लिङ्गको स्वरूपमा। जहाँबाट संसारको उदय हुन्छ, जहाँ गएर संसार अन्त्य हुन्छ नि, त्यो हो शिवलिङ्ग। त्यो शिवलिङ्गको त्यो क्षेत्रमा पूजा गरिएको दिन हो आज रात्रि। यद्यपि रात्रिको आलिन पूजा हुन्छ, तर रात्रिको लागि चाहिँ नि तयारी त बिहानदेखि नै हुनु पर्यो नि। बिहान तयारी गर्ने क्रममा दर्शन, भजन, कीर्तन, स्नान, सन्ध्या, वन्दना, गायत्री उपासना होइन, विभिन्न तत्त्वहरू, विभिन्न चाहिँ नि त्यसको स्वरूपको चिन्तन गर्नको लागि विभिन्न आकार प्रकारमा जानु पर्यो। अनि शिव भगवान यहाँले भन्नुभयो नि जस्तो उहाँको चाहिँ अब आराधना गर्ने कुरा, जो चाहिँ अब भगवानलाई चाहिँ शिव भगवानलाई बेलपत्र एकदमै मनपर्छ भन्ने गरिन्छ, उहाँलाई यो बेलपत्र किन मनपर्छ? यसको चाहिँ के छ कथन? अब यस्तो बताएको छ, शिवको सम्पूर्ण स्वरूप भनेको वेद हो। वेद र पुराणले के भनेको छ भने त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रिआयुधम त्रिजन्म पाप संहारम एक बिल्व शिवार्पणम। तपाईँको प्रश्नमा शिवजीलाई मनपर्ने धेरै वस्तुमध्ये बेलपत्र पनि हो र बेलपत्र चोखो हुनुपर्छ। अघि मैले भने नि संस्कृत श्लोक, एक बिलपत्रको तपाईँले याद गर्नुभयो होला, 3वटा पात हुन्छ। त्रिजन्म पाप संहारम, तपाईँले जीवनमा एक जीवनमा मात्र होइन, अघिल्ला 3 जन्ममा गरेको कुकर्म, खराब काम, ईर्ष्या, द्वेष, वैमनस्यता, कुण्ठा, हिंसा, बलात्कार, अन्याय विकृतमूलक जो कार्यहरू गर्नुभएको छ नि, तपाईँले 3 जन्मसम्म गरेका कुकृतिहरूलाई निवारण गर्ने, दोष निवारण गर्ने काम केले गर्छ भन्दा एक पत्ता बिलपत्रले अर्पण गर्दा शिवजीले तपाईँका 3 जन्मका अन्जानका पापहरूलाई पखालिदिनुहुन्छ। अनि सनी यो कुरा त भयो होइन, यो सँगसँगै जस्तो अब अहिले त मान्छेहरूले कति कुराहरू बुझ्न खोजिरहेको हुन्छन् कि अब जस्तो भगवान शिवले चाहिँ सतीदेवीको जुन चाहिँ शव छ नि, त्यो चाहिँ उहाँले कति ठाउँमा घुमाएर लिएर हिँड्नुभयो नि, त्यो चाहिँ उहाँको अज्ञानता हो कि उहाँको चाहिँ त्यो के भन्छ अब त्यो पीडा परेको कुरालाई चाहिँ उहाँले त्यो सहन नसकेर त्यसो गर्नुभयो कि के हो त? राम्रो प्रश्न गर्नुभयो। पहिले शिव तत्त्व र शक्ति तत्त्व नबुझिकन यो प्रश्नको उत्तर दिन गाह्रो छ। एउटा, अब शिव पनि व्यवहारस्थ हुनुहुन्थ्यो नि, शिव पनि विवाहित हो नि, तपाईँ हामी पनि परिवार छ नि, सन्तति छन् नि, गृहस्थ हौँ नि। अब शिवको अर्धाङ्गिनी जसले बेलपत्र तयार गर्थ्यो, जसले चाहिँ नि भस्म लेपन टीका तयार गर्थ्यो, जसले भाङ धतुरो समयमा उपलब्ध गराउँथ्यो, परिवारले के गर्छ? श्रीमानको पूर्ण इच्छा तृप्ति गर्छ नि त। श्रीमानको पूर्ण इच्छा तृप्ति गर्ने काम सबभन्दा नजिकको कोही मित्र साथी हो भने त्यो को हुन्छ? श्रीमती हुन्छ। अब भगवान पनि गृहस्थ हुनुहुन्थ्यो,
व्यावहारिक जीवन देखाउनको लागि श्रीमतीको अभावमा कस्तो दुर्दशा हुन्छ तपाईँलाई थाहा होला। एक दिन श्रीमती माइत गयो भने श्रीमानको त्यो भान्सा नै के हुन्छ थाहा छ नि। त्यसकारण शिवजीले जुन चाहिँ नि दक्षको यज्ञमा आफ्नी पत्नीको त्यहाँ चाहिँ मृत्युवरण गरिसकेको देख्दाखेरि शिवजी बेखुसी हुनुभयो र अन्तमा उहाँले त्यो पार्थिव शरीरलाई लिएर विश्व परिक्रमा गर्नुभयो। तपाईँले अघि भनेको अज्ञानता त एउटा हो, तर भगवान् अज्ञानमा त हुनुहुन्न। उहाँलाई के गर्नु थियो त संसारभरि शक्तिपीठ स्थापना गर्नुपर्ने थियो क्या। त्यसको पहिलो पीठ चाहिँ कहाँ छ? यहाँ 1 किलोमिटर पूर्व उत्तर गुह्येश्वरीमा। अब यो सांसारिक जीवमा पति वियोग पत्नी वियोगमा अवस्था के हुन्छ भन्ने कुराको एउटा दृश्यावलोकन पनि हो, व्यावहारिक पनि हुनुहुन्छ शिवजी। भगवान पनि सांसारिक मोहमा चाहिँ फस्नु हुने रहेछ हैन? फसेको होइन, यस्तो छ। म तपाईँलाई एउटा कुरा भनौँ, शिवजीले अघि तपाईँले भन्नुभएको पार्थिव शरीरलाई लिएर विश्व परिभ्रमण गरिसकेपछि उहाँ त विह्वल हुनुभयो। मरे बा मेरो संसारमा अब कोही बाँकी छैन भनेपछि त्यही पत्नी पाउनको लागि, बुझ्नुभयो कि, त्यही पत्नी प्राप्त गर्नको लागि हिमालयको तटमा कन्दरामा गएर 1 वर्ष हो र 87,000 वर्ष त्यो पत्नी प्राप्तिको लागि, त्यो पत्नीको शरीर शुद्ध भइसकेपछि अब उसैलाई पाउँछु भन्नको लागि 87,000 वर्षसम्म उहाँ शिवजी गएर तप गर्नुभयो र मेनकाका गर्भमा, हिमालय पत्नी मेनकाको गर्भमा अघि तपाईँले भनेको जुन शरीर बोकेर हिँड्नुभयो नि, त्यो शरीरधारी सतीदेवी हाम्रो पर्वत जिल्लाको त्यो हिमालयको कन्दरा मुनि त्यो ठाउँमा मेनकाको गर्भमा गएर प्रवेश गर्नुभयो सूक्ष्म रूपमा। त्यो सूक्ष्म रूपमा प्रवेश गरिसकेपछि 10 मास पुरा भएपछि अनि पार्वतीको रूपमा उहाँ प्रस्तुत हुनुभयो र जसलाई अहिले पनि शिवप्रिया पार्वतीको रूपमा गुह्येश्वरीलाई, र अब प्रेमिका त नजिक हुनु पर्यो जहिले पनि। अब गुह्येश्वरी त अलि टाढा पर्नु हो, अब भक्तजनलाई गाह्रो हुन्छ। अनि गुह्येश्वरीले अहिलेको भाषामा लभ के अरे गर्लफ्रेन्ड भनौँ न अहिलेको भाषामा, अब प्रेमिकाको रूपमा वत्सला यहाँ छ नि आर्यघाटमा, वत्सलाको रूपमा यहाँ बस्नुभयो पार्वती। अब जसले शिवलाई प्राप्त गर्न प्रयास गर्ने क्रममा वत्सलाको दर्शन गर्दैन नि, तबसम्म यु क्यान नट गेट शिव, तपाईँले शिव प्राप्त गर्न सक्नुहुन्न। यो कुरा बुझाएको छैन मान्छेले। अनि गुह्येश्वरी नगई पशुपति जान्छ, पूर्ण हुँदैन। वत्सलाको दर्शन नगरी पूर्ण हुँदैन। तपाईँले रुद्रगारेश्वर दर्शन नगरी भुवनेश्वरी उनै देवीका दिदीबहिनी भुवनेश्वरी र नक्साल भगवती, शोभा भगवती अनि ब्रह्मायणी शैलेश्वरी यिनको दर्शन नगरी पुरा हुँदैन। त्यस कारण तपाईँ पशुपतिमा आएर शिरभाग यहाँ आएर पूर्णता त गर्नै पर्छ। तर साकार रूपमा जहाँ जहाँ भगवान शिवका स्थलहरू छन् नि, ती तत्त स्थानमा नेपालको 50 नेपालभरिमा 50 पीठभन्दा बढी छन् र 64 ज्योतिर्लिङ्गहरू पनि छन्। कुशेश्वर, सिन्धुली, रुद्रगारेश्वर, यहीँ कैलाश हैन। ती तत्त क्षेत्रमा तपाईँले ध्यान मनन चिन्तन नजिक हुनुहुन्छ, घरमै पनि वरिपरि त्यहाँ जानुपर्ने हुन्छ। यो महिमा भयो होइन। अब जस्तो हामीले हरेक वर्ष महाशिवरात्रि पर्व मनाउँछौँ, अहिले चाहिँ मान्छेहरूमा आस्था पनि अलिक कम भएको हो कि जस्तो आभास हुन्छ होइन। जस्तो के को लागि चाहिँ महाशिवरात्रि पर्व मनाउने भन्ने छ क्या। जस्तो यङ्गस्टरहरूको कुरा गर्ने हो भने उहाँहरू चाहिँ रमाइलो हाहु होइन, टका भाङ खाने धत्रु खाने आगो बाल्ने टाइपको उनीहरूको सोच त्यस्तो छ नि त। अब यो चाहिँ के को लागि चाहिँ अब परिवर्तन पनि हुँदैछ फेरि होइन, के को लागि महाशिवरात्रि पर्व मनाइन्छ भन्ने प्रश्न फेरि एउटा छ क्या। एकदम सर्टमा यहाँले भनिदिनुहोस् न। तर यस्तो छ, अब विज्ञानको मोहले संसार परिष्कृत र परिवर्तित भयो। विज्ञानको साथसाथमा युद्ध झगडा कलमस पनि बढ्दै आयो र विधर्मीको आक्रमण पनि भयो। यही मन्दिर हो जहाँ चाहिँ नि शमसुद्दिनले आक्रमण गरेको थियो र पुनर्जीवित भएको मन्दिर यो 2000 वर्ष पुरानो मन्दिर अहिले छ को हैन। र यो धर्ममा विकृति कलियुगमा तपाईँको शिर भागलाई हानिसकेपछि बाँकी त केही रहन्न नि। त्यसकारण विधर्मीहरू पश्चिमा डलर खेतीमा रहेकाहरूले विकृत रूपमा यसलाई
धार्मिक आस्थाको रूपमा भन्दा पनि जात्राको रूपमा मनाइरहेका र पशुपतिको मन्दिर बन्द गर्ने जस्ता क्रियाकलापहरू भइरहेको हुनाले विधर्मीको आक्रमणमा परेको हुनाले तपाईँको अहिले स्वरूप परिवर्तन भएको हो। तर पनि तपाईँको हृदयलाई त कसैले बिगार्न त सक्दैन। तपाईँको आस्थामा चोट कसैले पुर्याउँछ भने त्यो मनले श्राप गरिरहेको हुन्छ। त्यसैले परिवर्तित सन्दर्भमा पोल्युसन बढाएको छ क्या। पोल्युसन भने के भने मान्छे जहाँ बिक्री धेरै हुन्छ नि त्यहाँ चाहिँ के हुन्छ वातावरण चाहिँ प्रदूषण हुन्छ। प्रदूषण भनेको पाप हो। तपाईँ जति पनि अहिले चाहिँ नि बागमतीमा देख्नु भएको छ प्रदूषणहरू यसले तपाईँको आस्थामाथि प्रहार गरेको छ र तपाईँको अघि भने जस्तै परिवर्तित रूपमा तपाईँको चाहिँ नि यसका चाहिँ नि पूजा न्यास प्रक्रियाहरू पनि फरक परेका होलान्। तर त्यो चाहिँ नि परिवर्तनको नाममा पुरानोलाई भत्काउन बिगार्न चाहिँ मिल्दैन। धेरै धेरै धन्यवाद यहाँलाई हामीसँग यति धेरै जानकारी दिनुभयो अच्युत गुरुजी, धेरै धेरै धन्यवाद। हामीले यति बेलासम्म गुरुको कुरा सुन्यौँ। भगवान पशुपतिनाथ मन्दिर परिसरमा आएर शिवको आराधना किन गरिन्छ, कसरी गरिन्छ र उहाँको उत्पत्ति कसरी भयो, अर्थात् उहाँको त्यो लाइफस्टाइल छ त्यसको बारेमा पनि हामीले कुराकानी गऱ्यौँ र निरन्तर रूपमा हामी यहाँलाई यो टेलिभिजन मार्फत देखाउँदैछौँ पशुपतिनाथ मन्दिर परिसरको यो दृश्यहरू। म त ढुक्क छु। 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 हामी सबै ढुक्क छौं। के कुरामा ढुक्क हो तपाईँ पनि अब ढुक्क हुनुहोस्, किनकि हामीले दैनिक जसो सेवन गर्ने नुनमा सही मात्रामा आयोडिन मिसाइएको छ, जसबाट गर्भमा रहेका शिशु, गर्भवती एवं सुत्केरी महिला, हुर्कदो उमेरका बालबालिका, किशोर किशोरी, युवा, वयस्कदेखि ज्येष्ठ नागरिकसम्मले दैनिक सेवन गर्नुपर्ने पोषक तत्व आयोडिन प्राप्त हुन्छ। आयो नुन खाऊ स्वस्थ रहौं। वर्षौंदेखि तपाईको पहिलो रोजाइ बन्न सफल सीताराम दूधले ल्याएको छ रिफ्रेशिङ फ्रेश मिल्क, शुद्ध घिउ, ताजा पनिर, नरम बटर, मिठो दही अनि लस्सी। आफ्नो नजिकको विक्रेताबाट खरिद गरी स्वादिलो परिकारसँग स्वस्थ रहनुहोस्। थप जानकारीको लागि 9864 477 185 मा सम्पर्क गर्नुहोला। मनको मचेरीमा सुस्ताएका सपना सूर्यको प्रकाशसँगै फेरि पिउँछन्। शुभेच्छाका सुवासले सजिए सुन्दर सपना, छानामाथि अटल छ हिलटेक, म ढुक्क छु मनमा। यस्तो लाग्छ आफैभित्र उज्यालो खोजिरहेको छु, सपनाको पछाडि भागिरहेछु। गाउँ शहर देश विदेश सर्वत्र छ सेवा, विश्वासिलो हाम्रो हिलटेक छ घरमा। कैयौं आँधी हुरी पानीले भिज्यौ, तर चट्टान झै अटल बस्यौ। सधैँ तपाईको सेवामा, तपाईकै घर आँगनमा। 25 वर्षदेखि हरेक नेपालीको घरलाई पूर्णता दिँदै हिलटेक वाटर ट्याङ्क अब अत्याधुनिक ब्लो मोल्ड प्रविधिमा। दर्शकवृन्द, यो टेलिभिजनको विशेष महाशिवरात्रिमा हामी यति बेला रहिरहेका छौँ पशुपतिनाथ मन्दिर परिसरको प्राङ्गणमा। यहाँ विभिन्न खालका मानिसहरूको चाहिँ उपस्थिति रहेको छ, विशेष गरी देश विदेशबाट उहाँहरू आइरहनु भएको छ र एउटै परिसरमा हामी विभिन्न खालको दृश्य देखिरहेका छौँ। र यति बेला चाहिँ जस्तो बाबाजीहरू साधुजीहरू आउनु भएको छ, उहाँले केही बोल्न खोजिरहनु भएको छ, म उहाँसँग कुरा गर्छु। नमस्ते। नमस्ते। यतिकै बोल्नु न, यतिकै हेर्नु, म आएको आज 20-25 दिन भइसक्यो है। अनि यहाँ आएर के प्रशासन केही छैन, के व्यवस्था। अहिले हेर्नु न, बाटोमा हिँड्दाखेरि बाटोमा चोरी भइरहेछ, अनि प्रशासन केही छैन के। तपाईँको चाहिँ गुनासो भयो नि त, होइन? हजुर, ठिक छ। अहिले अब सुन्नुहुन्छ नि त तपाईँको गुनासो। अब यही बिचमा चाहिँ जस्तो हामीसँग एकजना उहाँ स्वयंसेवक हजुर पशुपति विकास कोषको दैनिक भजन समूहको चाहिँ है। अब यो पशुपतिनाथ मन्दिरमा आइसकेपछि आज महाशिवरात्रि पर्व होइन, भजनकै कुरा गर्दाखेरि अब भजन
गाउनु पर्यो हाम्रो महादेवको कुरा लिएर फेरि महाकाल बोल पशुपतिनाथ की हर हर महादेव हर हर महादेव हर हर महादेव जय शंभु हर हर महादेव जय शंभु हर हर महादेव जय शंभु। बोलो हस्तिनापुर से मेरठ से आ रहे हैं बाबा जी, भंडारा लग रहा है, यात्रा में आया है बाबा जी, हस्तिनापुर से आया है जिला में। हाँ ले गंगा टीका, जीवन में मौज रखेंगे, भोलेनाथ सुख शांति देंगे, अघोरी बाबा का आशीर्वाद रहेगा। हम बाबा हाँ हम बाबा जी कुरुक्षेत्र से हैं, कुरुक्षेत्र हरियाणा। और जीवन में मौज हो जाएगी, आने वाला समय अच्छा हो जाएगा, बाबा भोलेनाथ का आशीर्वाद रहे। हाँ हम बाबा जी शिव मंत्र सुनाता है आपको। ओम त्र्यंबकम यजामहे सुगंधिम पुष्टिवर्धनम पूर्वारुक्मे वंदनम मृत्यु मोक्षे महामृत्यतम। जा जीवन में मौज हो जाएगी माई के लिए। अच्छा महिमा तो तुम्हें इन्हें दो, यही इन्हें आता है बाबाओं को, इन्हें महाराज तुम बोलो, इन्हें बोलो महिमा गाओ महाराज, तुम इन्हें आते, इन्हें आती है। नहीं दीदी हम नहीं बोलेगा, नहीं हम नहीं बोलेगा, हम बोलेगा वो निकलता। ठीक छ, उहाँहरू विशेष गरी चाहिँ भारतबाट आउनु भएको हो र उहाँहरूले चाहिँ विशेष गरी हरेक शिवरात्रि पर्वलाई चाहिँ विशेष मानेर आउने गर्नुहुन्छ र उहाँहरूको चाहिँ जुन एउटा भगवानप्रतिको आस्था छ त्यो भइ नै रहन्छ। र यही बिचमा अब म यहाँ भजनतिर चाहिँ लाग्दैछु। हजुरको शुभ नाम? श्यामबहादुर खत्री। श्यामबहादुर खत्री। शङ्ख जय महाकाल, जय महाकाल। श्याम भन्नुभयो होइन? जस्तो अब हामी चाहिँ होइन शिव भगवानको महिमा गाउँछौँ। अब यहाँ त भजन मण्डलीको सदस्य पनि हुनुहुन्छ पशुपतिनाथ मन्दिरको होइन? जस्तो आज शिव भगवानको महिमा केही गाउँ न। कैलासमा शिवजी छन्नी छन् त, कैलासमा शिवजी छन्नी छन् त, भक्ति गरे मिल्छ दर्शन गरी हेर त, भक्ति गरे मिल्छ दर्शन गरी हेर त। त्यति। धेरै धेरै धन्यवाद। आजको व्यवस्थापन कस्तो छ यहाँलाई? राम्रो व्यवस्था छ सबै। अब सकभर सरकारले चाहिँ पशुपति विकास कोषले सकभर आफ्नो बलले आफ्नो बुद्धिले भ्याएसम्म राम्रै गरेको छ। धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामी यो पशुपतिनाथ मन्दिर परिसरमा रहेका छौँ र पशुपतिनाथ मन्दिर परिसरमा चाहिँ मैले भनिहालेँ अघि नै पनि जीवनका विभिन्न रङहरू देखिरहेको छ। एउटै ठाउँमा अब कति खर्च गरेर पनि दर्शन गर्न आउनु भएको छ। अनि एउटै ठाउँमा अब जस्तो हाम्रो छाक टर्छ कि भनेर यसरी यहाँ बसी पनि रहनु भएको छ जस्तो लामबद्ध भएर उहाँहरूलाई चाहिँ खाद्यान्न वितरणको काम पनि भइरहेको छ। फेरि यता पण्डितजीहरू चाहिँ बसिरहनु भएको छ, जबकि अब दर्शनार्थीहरू आउँदाखेरि उहाँहरूलाई चाहिँ टिका लगाइदिने होइन, प्रसाद ग्रहण गराइदिनको लागि। र यो हामी हाम्रो जिन्दगीको अनेक रङहरू चाहिँ पशुपति मन्दिर परिसरको एउटै प्राङ्गणमा देखिरहेका हुन्छौँ। र यो चाहिँ जीवनको अचम्मको एउटा लीला पनि छ होइन, एउटा के भन्ने अब यसलाई एकदमै दुःख पनि जस्तो, अनि कतै कोही रमाइरहेको कोही चाहिँ दुखी भइरहेको हामी यो बेला चाहिँ देखिरहेका छौँ। र सो यहाँहरूले जुन दृश्य देखिरहनु भएको छ यो चाहिँ एकदमै कारुणिक दृश्य लाग्छ। किन भन्दाखेरि जब जब मेला आउँछ, जब जब कुनै पर्व हुन्छ अनि यो खालको जीवन पनि मानिसहरूले जिरहेका छन्। कसैले एक छाक दिएला कि होइन, कसैले चाहिँ एक मुठी दिँदाखेरि आफ्नो पेट भरिन्छ कि भन्ने आशमा आज पनि मानिसहरू रहिरहेका छन्। जुन दृश्य यहाँले प्रत्यक्ष यहाँ देखिरहनु भएको छ यो पशुपतिनाथ मन्दिर परिसरको ठ्याक्कै मूल गेट अगाडिको चाहिँ दृश्य हो। र यो बिचमा अब कतै नाचगान, कतै रमाइलो, कतै एकदमै धेरै जीवनका रङहरू हामीले यही पशुपतिनाथ मन्दिर परिसरमा देखिरहेका छौँ। हाम्रो निशानजीले चाहिँ सबै क्याप्चर गरिरहनु भएको छ यति बेला यो दृश्यहरूलाई, र हामी यो टेलिभिजन मार्फत यहाँहरूलाई चाहिँ प्रत्यक्ष रूपमा देखाइरहेका छौँ यो दृश्यहरू। र यो सँगसँगै अब एकदमै हुन्छ नि अलिकति उत्साहका साथ, अलिकति छुट्टै खालको चामदामका साथ पनि आइरहनु भएको छ कति धेरै चाहिँ दर्शनार्थीहरू पूजाआजा गर्नको लागि। र अब यही दृश्यहरू चाहिँ हामीले यहाँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ यो टेलिभिजन मार्फत। र यो टेलिभिजनको यो विशेष गरी चाहिँ हामी प्रत्यक्ष महाशिवरात्रि पर्वको विशेष अवसरमा चाहिँ रहिरहेका छौँ। यहाँहरूलाई हामी प्रत्यक्ष रूपमा यति बेला देखाउँदैछौँ। र यति बेला हामीसँग एकजना हुनुहुन्छ पश्चिम क्षेत्र विकास कोषकै हुनुहुन्छ, म उहाँसँग अलिकति कुरा गर्छु। ए ठिक छ,
प्रवक्ताज्यूसँगै कुरा गर्छु नि त। हस्, धेरै धेरै धन्यवाद यहाँलाई। र पशुपतिनाथ विकास कोषले अब के चाहिँ यहाँनिर व्यवस्थापन गरेको छ भन्ने विषयमा पनि हामी यहाँहरूलाई चाहिँ जानकारी दिँदैछौँ होइन। अब यो बिचमा चाहिँ दर्शनार्थीहरूको आगमनको क्रम बढ्दो मात्रामा रहेको छ। अलिकति चिसो चिसो थियो बिहान, अब अहिले अलिकति दिउँसो हुँदै गइरहेको छ। र यो बिचमा चाहिँ अब यति धेरै दर्शनार्थीहरू भक्तजनहरूको भिडभाड पशुपति मन्दिर परिसरमा लागिरहेको छ। अनि हामी यहाँहरूलाई चाहिँ अब विशेष गरी चाहिँ यो उत्सवमा देश विदेशमा जो जहाँ रहनु भएको छ उहाँहरूलाई चाहिँ प्रत्यक्ष रूपमा पशुपतिनाथ मन्दिर परिसरको दर्शन घरमै बसेर गर्नको लागि पनि सहज होस् भनेर यो विशेष कार्यक्रम बनाइरहेका छौँ। र यहाँहरू पनि लाग्छ एकदमै चाहिँ हुन्छ नि पूजा आराधना गरेर आफ्नो मनलाई पवित्र बनाउन कसरी सकिन्छ भन्ने एउटा हुन्छ नि उत्साह उमङ्ग कुनै पर्व आउँदाखेरि त्यो हिसाबले पनि यहाँहरू बसिरहनु भएको छ। यो एकदमै राम्रो कुरा पनि हो। र यो दृश्यहरू यहाँहरूलाई हामी निरन्तर रूपमा देखाइ नै रहनेछौँ। हाम्रो यो हो टेलिभिजन भने हेर्दै गर्नुहोला। म त ढुक्क छु। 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 हामी सबै ढुक्क छौँ। के कुरामा ढुक्क हो? तपाईँ पनि अब ढुक्क हुनुहोस्, किनकि हामीले दैनिक जसो सेवन गर्ने नुनमा सही मात्रामा आयोडिन मिसाइएको छ, जसबाट गर्भमा रहेका शिशु, गर्भवती एवं सुत्केरी महिला, हुर्कदो उमेरका बालबालिका, किशोर किशोरी, युवा, वयस्कदेखि ज्येष्ठ नागरिकसम्मले दैनिक सेवन गर्नुपर्ने पोषक तत्व आयोडिन प्राप्त हुन्छ। आयो नुन खाऊ, स्वस्थ रहौं। वर्षौंदेखि तपाईको पहिलो रोजाइ बन्न सफल सीताराम दूधले ल्याएको छ रिफ्रेशिङ फ्रेश मिल्क, शुद्ध घिउ, ताजा पनिर, नरम बटर, मिठो दही अनि लस्सी। आफ्नो नजिकको विक्रेताबाट खरिद गरी स्वादिलो परिकारसँग स्वस्थ रहनुहोस्। थप जानकारीको लागि 9864 477 185 मा सम्पर्क गर्नुहोला। मनको मचेरीमा सुस्ताएका सपना सूर्यको प्रकाशसँगै फेरि पिउँछन्। शुभेच्छाका सुवासले सजिए सुन्दर सपना, छानामाथि अटल छ हिलटेक, म ढुक्क छु मनमा। यस्तो लाग्छ आफैभित्र उज्यालो खोजिरहेको छु, सपनाको पछाडि भागिरहेछु। गाउँ शहर देश विदेश सर्वत्र छ सेवा, विश्वासिलो हाम्रो हिलटेक छ घरमा। कैयौं आँधी हुरी पानीले भिज्यौ, तर चट्टान झै अटल बस्यौ। सधैँ तपाईको सेवामा, तपाईकै घर आँगनमा। 25 वर्षदेखि हरेक नेपालीको घरलाई पूर्णता दिँदै हिलटेक वाटर ट्याङ्क अब अत्याधुनिक ब्लो मोल्ड प्रविधिमा।